नमस्कार दर्शकहरू, कार्यक्रम हाम्रो सरोकारको एक अर्को नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। म अभिलाषा कार्की। दर्शकहरू, हामी यो कार्यक्रममा आम युवा, महिला, दलित तथा पछाडि पारिएको वर्ग र समुदायको मानव अधिकार र मौलिक हक अधिकारको संरक्षण र प्रवर्धनका लागि पहल र प्रयास गर्दै आएका छौं। आजको कार्यक्रममा हामी नीति निर्माण तथा कार्यान्वयन गर्ने क्रममा मध्य प्रदेशका स्थानीय पालिकाहरूमा दलित महिलाका जनप्रतिनिधिहरूको भूमिका कस्तो रहेको छ, योजना तथा नीति निर्माण र कार्यान्वयनमा उनीहरूलाई कति भूमिका दिएको छ भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। दर्शकहरू, विभिन्न कारणले राज्यद्वारा पछाडि पारिएका नागरिकहरूले संविधान प्रदत्त लोकतान्त्रिक अधिकारहरू प्राप्त गरेको अवस्थामा मात्रै लोकतन्त्र बलियो हुन्छ। राज्य सत्ता सञ्चालनमा युवा, दलित, महिला लगायत समाजमा पछाडि पारिएका वर्ग र समुदायको अनिवार्य सहभागिता सुदृढ लोकतन्त्रमा अपरिहार्य हुन्छ। सङ्घीय सरकारदेखि वडा स्तरसम्म सरकारले नीति निर्माण गर्दा वा योजना तजुर्बा गर्दा नागरिक वा नागरिक समाजलाई कति सहज रूपमा स्थान दिएका छन् भन्ने कुराले सुदृढ लोकतन्त्र, मानव अधिकार र मौलिक हक अधिकारको कार्यान्वयनको अवस्थालाई प्रतिबिम्बित गरेको हुन्छ। यसै परिवेशमा मध्य प्रदेशमा राज्य सत्ता सञ्चालनमा दलित तथा दलित महिलाहरूको उपस्थिति, अवस्था र सहभागिता कस्तो छ त? अर्थात् भनौँ, सिभिक र डेमोक्रेटिक स्पेसमा दलित महिला जनप्रतिनिधिहरूको स्थान कहाँ रहेको छ? मध्य प्रदेशका केही पालिकाहरूको रिफरेन्समा आधारित भएर तयार पारेको एउटा भिडियो रिपोर्ट कार्यक्रमको प्रारम्भमा प्रस्तुत गर्दैछौँ। बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 2 की दलित महिला वडा सदस्य राजकुमारी देवीराम। गत वर्षको स्थानीय निर्वाचनमा वडा सदस्य निर्वाचित भएकी राजकुमारीले अहिलेसम्म वडा कार्यालयका अन्य पदाधिकारीले गरेको निर्णयको माइन्युटमा हस्ताक्षर गर्ने भन्दा अन्य कुनै पनि भूमिका निर्वाह गर्न पाएकी छैनन्। दलित महिला सदस्य भएकै कारण आफूलाई वडा पालिकाले गरेको निर्णयमा हस्ताक्षर गर्ने भूमिकामा सीमित गरिएको उनको गुनासो छ। दलित के हमने का कोई कुछ हईले नहीं खे, कोई पूछेला ना, कोई कुछ बोलावेला ना। हाँ, हई चीज होता है नहीं आई, हई चीज में हई चल करे के बा, अगर बैठे के बाटे हमनी को कोनो मनी आता सर नहीं के होता। हमनी के वो अपने बैठक कर लेवेला लोग, कहाँ कथी करता लोग, केहू करता लोग, क्या करता लोग, वो अपने अपना सलट लेवेला लोग। हमनी के बोलाव सलाव कोनो मतलब नहीं के। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 की वडा सदस्य बरकतुन निसाको अनुभव पनि कलैयाकी राजकुमारीको भन्दा फरक छैन। वडा कार्यालयले निर्माण गर्ने योजना, नीति, कार्यक्रम तथा बजेट बाँडफाँड र कार्यान्वयनमा आफूलाई दलित महिला सदस्य भएकै कारण सधैँ उपेक्षा गर्ने गरेको अनुभव यसरी सुनाउँछिन्। वार्ड 10 होस् चाहे सोध्दै न मिटिङ कुन बेला हुन्छ यो थाहै हुँदैन। खालि साइन माइनेटीमा गएर आइदिन्छ, यहाँ यो गर्नु त्यहाँ त्यो गर्नु, यहाँ गरेर यस्तैमा सीमित हुन्छ। त्यहाँभन्दा हामीहरूको कोही भ्यालुसन हुँदैन। कलैया उपमहानगरपालिका वडा नम्बर 10 की वडा सदस्य ललिता देवी राम तथा रौतहटको गरुडा नगरपालिका वडा नम्बर 8 की वडा सदस्य रामपति देवी रामको अनुभव पनि उस्तै छ। सब अपने करेला लो, सही लगाव के रहेला नु तब बोलावेला लो, कुछो कोनो मतलब नहीं खे, कुछो ना हमने के अथी करेला लो। कितना केने ढोइवा भइल, केने का भइल, कुछो भइल, कोनो मतलब ना बा। हमने के खाली हाँ उहे भर होखेला, हमने के ना सुनेला लोग बा। कहले से अब के तो जलम भेल कबेलंग से न करम धरम। साल भर जितला भेले तो अभी हमने के हाथ में बजट ना लइया, ना देलैया बजट, ना छुट्टी लइया हमने के मुखिया। गत वर्षको स्थानीय निर्वाचनमा निर्वाचित यी जनप्रतिनिधिहरू दलित महिला सदस्य भएकै कारण कार्यकारी भूमिकाबाट बाहिरै छन्। संघीय सरकारदेखि स्थानीय तहसम्मका सरकार सञ्चालनमा आम नागरिकको भूमिका, सहभागिता र पहुँचको अवस्थाले लोकतन्त्रमा नागरिकको स्थानलाई प्रतिबिम्बित गर्छ।
लोकतान्त्रिक शासन व्यवस्थामा राज्यद्वारा पछाडि पारिएका नागरिकको यस्तो स्थान अझ फैलिनुपर्छ, अझ बढ्नुपर्छ। यो सैद्धान्तिक मान्यता हो, तर व्यावहारिक रूपमा चाहिँ निर्वाचित दलित जनप्रतिनिधिहरूको अधिकार अझ साङ्गुरिँदै गएका छन्। मध्य प्रदेशका निर्वाचित दलित महिलाहरूले भोग्दै आएको उपेक्षा र अनुभवले यही भन्छ। उपभोक्ता समितिहरू हुन्छ नि, जबकि हाम्रो नगरपालिकाबाट छुट्याउँछ नि, यो यसमा यति बजेट, यसमा यति बजेट, यो विभागको लागि, यो महिला लक्षित वर्ग, यो रोडको लागि, तर त्यस्तोमा हाम्रो केही उपस्थिति छैन, हामीलाई जानकारी छैन। संविधान र कानुनले गरेको समावेशी व्यवस्था अनुसार प्रत्येक वडामा दलित महिला प्रतिनिधि अनिवार्य हुन्छ। यो संवैधानिक व्यवस्था अनुसार प्रत्येक वडामा दलित महिलाहरूको प्रतिनिधित्व भए पनि स्थानीय सरकारले शासन सञ्चालन तथा नीति निर्माण गर्दा दलित महिलाको भूमिका तथा सहभागितालाई कति उपेक्षा गरिरहेका छन् भन्ने उदाहरण हुन् यी प्रतिनिधि आवाजहरू। महिलाको लागि, दलित महिलाको लागि सरकारले जुन प्रावधान गरिएको छ त्यो हिसाबले अहिलेसम्म प्राप्त भइरहेको छैन। संविधानको कुरा पानामा मात्र सीमित छ, तब यसको व्यवहार र प्रचारमा त्यो कमी छ। स्थानीय सरकारमा दलित महिला र युवाको सहभागिता अत्यन्त कमजोर छ। प्रतिनिधित्व भएका जनप्रतिनिधिहरूलाई पनि कार्यकारी भूमिकाबाट बाहिरै राख्नु भनेको लोकतान्त्रिक शासन व्यवस्थाको धज्जी उडाउनु हो। यसरी शासन सञ्चालन प्रक्रियामै त्रुटि भएकाले मध्य प्रदेशमा दलित महिलाहरूको लोकतान्त्रिक अधिकारको आधार जग बलियो हुन सकेको छैन। स्थानीय सरकारले सबैको भावना समेटेर नीति, कार्यक्रम र योजना निर्माण प्रक्रियामा उनीहरूलाई समावेश नगराएसम्म लोकतान्त्रिक प्रक्रियामा उनीहरूको स्थान खुम्चिरहनेछ। उनीहरूको सिभिक र डेमोक्रेटिक स्पेस सङ्कुचित भइरहनेछ। यसै कुरालाई ध्यानमा राखेर दलित महिला सङ्घ फेडोले स्थानीय निकायका निर्वाचित दलित महिला प्रतिनिधिहरूबीच साझा बुझाइ र धारणा निर्माण गर्दै जनप्रतिनिधिका संवैधानिक अधिकारबारे सुसूचित गराउने उद्देश्यले मध्य प्रदेशको राजधानी जनकपुरमा 2 दिने प्रदेश स्तरीय दलित महिला सम्मेलन सम्पन्न गर्यो। हाम्रा जनप्रतिनिधिमा पनि विशेष गरी कार्यपालिका सदस्य, वडा सदस्यहरू र अभियन्ता साथीहरूलाई जुन हामीले चाहिँ प्रतिनिधि पात्रको रूपमा चाहिँ यो प्रदेश स्तरको सम्मेलनमा चाहिँ हामीले उपस्थित गराएका छौँ। उनीहरूको काम, कर्तव्य, अधिकार के हो भन्ने बारेमा एउटा साझा बुझाइ र अब चाहिँ सङ्गठित रूपमा चाहिँ दलित महिलाका मुद्दालाई स्थापित गर्नको लागि, राज्यको ध्यान आकर्षण गर्नको लागि र राज्यद्वारा प्रदान गरिने सेवा सुविधाहरूमा चाहिँ कसरी दलित महिला मुक्त गराउन सकिन्छ भन्ने बारेमा चाहिँ व्यापक रूपमा छलफल गर्नको लागि नै हामीले यो सम्मेलनको आयोजना गरेका हौँ। उक्त सम्मेलनलाई सम्बोधन गर्दै मध्य प्रदेशकी सामाजिक विकास मन्त्री सुरिता कुमारी शाहले दलित तथा दलित महिलाको अधिकारको सुनिश्चितताका लागि सरकारले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। हमारा ये सामाजिक विकास मंत्रालय आपके साथ सही सहयोग पर हमेशा आपके साथ रहेगा। हमने सबसे पहले हमारा ये मंत्रालय दलित सशक्तिकरण ऐन बनाया, उसमें महिला की सहभागिता के लिए भी आपको न्यायिक समिति में कार्यपालिका के सदस्यों का भी किस तरह आप अपनी भूमिका का निर्वाह कर पाएंगे। न्याय, समानता र सम्मान भन्ने मूल नाराका साथ आयोजना गरिएको दलित महिलाहरूको प्रदेश सम्मेलनमा मध्य प्रदेशका 8वटै जिल्लाका सम्पूर्ण स्थानीय निकायका कार्यपालिका तथा दलित महिला वडा सदस्यका साथै दलित महिला अधिकार कर्मीको उल्लेख्य सहभागिता रहेको थियो। उक्त सम्मेलनले संविधानमा उल्लेख गरिएको दलित महिलाको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, स्थानीय तहका दलित महिला जनप्रतिनिधिहरूको क्षमता र नेतृत्व विकासका निम्ति ठोस र प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, राज्यका सबै तह र निकायमा दलित महिलाको अर्थपूर्ण समानुपातिक समावेशिताको ग्यारेन्टी गरिनुपर्ने, जातीय, वर्गीय, लैङ्गिक सबै प्रकारका विभेदहरूको अन्त्य गरी दलित र दलित महिलाको अधिकार स्थापित गर्ने, समानुपातिक समावेशी सिद्धान्तका आधारमा अधिकारहरू व्यावहारिक रूपमा कार्यान्वयन गरिनुपर्ने लगायत दलित महिलाका अधिकार सुनिश्चित गर्नका लागि ठोस पहल गरिनुपर्ने लगायत विभिन्न माग सहितको जनकपुर घोषणा पत्र जारी गरिएको छ।
हो, दर्शकहरू मध्य प्रदेशका प्राय युवा, महिला तथा निर्वाचित दलित महिलाहरूले भनिरहेका छन्, स्थानीय तथा प्रदेश सरकारले नीति, कार्यक्रम तथा योजना निर्माण गर्दा हामीसँग कुनै सरोकार राख्दैनन्, हाम्रा विचार सुनिँदैनन्, हाम्रो आवाज सम्बोधन गरिँदैन, नीति निर्माण वा कार्यान्वयनमा हामीलाई सहभागी गराइँदैन। अझ कतिपय जनप्रतिनिधिहरूले त भनिरहेका छन्, वडा तथा पालिकाहरूले गर्ने निर्णयको माइन्युटमा हस्ताक्षर गर्ने भूमिका मात्रै सीमित गरिएको छ हामीलाई, जसले गर्दा हाम्रा लोकतान्त्रिक अधिकारहरू खुम्चिए। संविधानले ग्यारेन्टी गरेका मौलिक हक हामीले अनुभूति गर्न पाएकै छैनौँ। त्यसो हो भने स्थानीय तथा प्रदेश सरकारले नीति निर्माण गर्दा वा कार्यान्वयन गर्दा दलित तथा दलित महिला जनप्रतिनिधिहरूका आवाज सुन्नुपर्ने र सहभागी गराउनु पर्नेमा उनीहरूको स्पेसलाई किन खुम्चाइएको त? सहकर्मी निर्मल अधिकारीले मध्य प्रदेश सरकारका कृषि राज्य मन्त्री सञ्जय कुमार यादवलाई सिधा प्रश्न गर्नुभएको छ। हेरौँ मन्त्री यादवसँग मध्य प्रदेशको राजधानी जनकपुरमा छायाङ्कन गरिएको यो टेलिभिजन संवाद। मन्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। मध्य प्रदेशमा करिब 18% दलितको प्रतिनिधित्व छ र दलित महिलाको प्रतिनिधित्व करिब 10% भन्दा बढी छ भनिन्छ। यस्तो अवस्थामा मन्त्रीमण्डललाई दलित विहीन बनाइएको छ। यत्रो ठुलो जनसङ्ख्या भएको मध्य प्रदेशमा दलितले पनि सरकारको प्रतिनिधित्व गर्न पाएको छैन। त्यसमा त सबैको सरोकार र चिन्ताको विषय नै हो। मलाई नि त्यसरी नै चिन्ता लागेको छ। अहिले हुनुपर्ने हो, विगतका सरकारमा पनि भएको छैन भन्ने कुराहरू पहिले नै गुनासो आइरहन्छ। किन बनाइएन? किन यो के भागबण्डाले गर्दा बनाइएन अथवा दलितहरूलाई राज्य सत्ता सञ्चालनमा प्रतिनिधित्व नगराए पनि हुन्छ भन्ने मानसिकता हो, वा दलितहरूलाई थिचिराख्नुपर्छ, उत्पीडन गरिराख्नुपर्छ भन्ने मान्यता हो, वा के कारण जस्तो लाग्छ तपाईँलाई? धेरै दलहरूको गठबन्धन भएको कारणले दलहरूले समावेश गराउन सकेको छैन। नयाँ दल तपाईँहरू त उदयमान दल हुनुहुन्छ, भर्खरै जनताको आशा सम्भावना र विभिन्न खालका अपेक्षाहरू बोकेर तपाईँहरू आउनु भएको छ। तपाईँहरूको चाहिँ दलित मैत्री नीति के छ? दलित सम्बन्धी तपाईँहरूको नीति चाहिँ के छ? होइन, हाम्रो दलगत रूपमै स्पष्ट के पहिले पनि हाम्रो राष्ट्र अध्यक्षले बारम्बार यही कुरा भनेको छ कि मधेसमा दलितहरूको जुन सम्मानजनक संवैधानिक जुन प्रतिनिधित्व छ, त्यो प्रतिनिधित्वलाई सम्बोधन गर्नको लागि नै हाम्रो पार्टीहरू विकल्पमा आएको छ। यो कुरा गर्छ नै। उहाँ अब सिधा बताउनुहोस् है। सिधा गर्छ। हाम्रो के छ भने हाम्रो अध्यक्षजी पनि तपाईँ हेर्नु होला, धेरै कुराहरूमा उहाँ समावेशिता भयो कि भएन भन्ने कुराहरूमा त्यो धेरै सचेत हुनुहुन्छ। पार्टीको चाहे पार्टीको आफ्नो मूल लाइन जुन छ त्यो कुरामा पनि पार्टीको मूल नेतृत्वको त्यहाँ चाहिँ गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। अहिले के भयो भने हामी मध्य प्रदेशमा आएर के भयो भने हाम्रो मध्य प्रदेशमा ठुलो गठबन्धनमा हामीले मागेको मन्त्रालयहरू पनि हैन, काम गर्ने मन्त्रालयहरू पनि भेटेन। नभेटाए पनि हामी सानो 2वटा मन्त्रालय अहिले पाएको छ, एउटा सानो एउटा राज्य मन्त्रीको रूपमा हामी आएको छौँ। त्यसमा पनि हाम्रो दलमा पनि धेरै अहिले के अरे 13 जना हाम्रो मान्यजी सबै मिलेर 13 जना मान्यजी हुनुहुन्छ र उहाँलाई पनि पालो आलो गरेर दिने भन्ने कुराहरू स्पष्टै कुराहरू आएर अहिले हामी सहभागिता भएको छौँ। अब यो प्रदेशमा मैले भ्रमण गर्दा मैले मेरो अध्ययनमा विभिन्न पालिकादेखि वडासम्मका दलित महिला प्रतिनिधिहरूसँग मैले कुराकानी गर्दा हाम्रा आवाजहरू राज्यले सम्बोधन गरेन, त्यो स्थानीय सरकारले, त्यो प्रदेश सरकारले नीति निर्माण गर्दा दलित महिला मैत्री नीतिहरू बनाएन, हाम्रा कुनै पनि योजनाहरू उहाँहरूले सुन्नुहुन्न भन्ने गुनासो गर्नुभएको छ। होइन, उहाँहरूको गुनासो लमसम जायज नै हो। किन जायज हो भने अहिले हाम्रो देश 3 तहको सरकारमा छ। हामीले अब कहाँबाट सम्बोधन गर्ने कुरा हुन्छ? हुन त अब संवैधानिक रूपमा 3वटै सरकारमा सम्बोधन गर्नुपर्ने हुन्छ। सबभन्दा बढी राजकीय सत्तामा समावेश हुने भनेको त्यो स्थानीय सरकारमा समावेश हुने हो। तर आज यो देशमा मध्य प्रदेशकै डाटा लिनुहुन्छ भने एउटा दलित सर्लाहीमा प्रमुख भएर जित्नु भएको छ। अरू ठाउँमा दलित जितेको छैन। दलितलाई कोटा दिनुपर्छ भन्न जुन संवैधानिक व्यवस्था, त्यही व्यवस्थामा के भयो भने दलित सदस्यलाई मात्रै दियो। एउटा दलित सदस्य अथवा दलित महिला सदस्य दलित महिला सदस्य भनेर आउँछ, त्यो पनि कस्तो सक्षमता हुँदैन। तपाईँहरूले चाहिँ कतिजना उठाउनु भएको थियो? होइन, हामी त धेरै उठायौँ। हामी त स्थानीय सरकारमा हाम्रो रिजल्ट राम्रो आएन, नभए धेरै ठाउँमा त हामी दलित प्रमुखका रूपमा पनि उठाएँ। धेरै ठाउँमा म आफ्नो मतलब आफ्नो जिल्लाको कुरामा भन्छु, मलाई लाग्छ 7 कि 6वटा, त्यहाँ 17वटामा 7 कि 9वटामा हामी दलित उपाध्यक्षलाई उठाएको थियो।
गाउँपालिका र नगरपालिका अध्यक्ष। तपाईँ प्रदेश सरकारको एउटा मन्त्री परिषदको मन्त्रीमण्डलको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ सञ्जयजी। ठ्याक्कै बताइदिनुहोस्, यहाँका आम दलितहरूले नि जस्तो हाम्रा कुनै पनि मुद्दाहरू सुनिँदैन, नीति निर्माण गर्दा बजेट निर्माण गर्दा हाम्रा मुद्दाहरूलाई सम्बोधन गरिँदैन, आवाज सुनिँदैन भनिन्छ। अब के सधैँभरि नसुनेर बस्ने? होइन, विगतका सरकारले के गर्यो भन्ने कुरामा मेरो व्यक्तिगत रूपमा सरकार हुँदैन। हामीहरू यहाँ भर्खर सरकारमा भएको 2.5 महिना भएको छ होइन। बजेट निर्माण गर्ने बेला त भइरहेछ। दलगत रूपमा पनि हामी पहिलोचोटि मधेस सरकारमा हाम्रो दल सहभागी भएको छ र अहिले जुन तरिकाले नीति निर्माणको कुराहरू भयो, बजेट आउने कुराहरू भएको छ, अहिले क्रम जारी सुरु भएको छ। क्रम सुरु हुने बित्तिकै अब अहिले नै आज जुन कार्यक्रमहरू भयो त्यहाँबाट सरकारवालाहरूले पनि आफ्नो कुरा राख्यो। हामी दलगत रूपमा पनि दलितलाई सम्बोधन हुने गरी, दलितलाई अगाडि बढाउने कुराहरूलाई सम्बोधन गरी हामी कार्यक्रम ल्याउँदैछौँ। अहिले तपाईँ के कार्यक्रम आउँदैछ ल मलाई बताइदिनुहोस्। अहिले हामी कहाँ होइन, हाम्रो माथामा दलकै माथामा 2वटा मूल मन्त्रालय, शिक्षा मन्त्रालय आएको छ र एउटा कृषि मन्त्रालय। अहिले नै हाम्रो कृषि शिक्षा मन्त्रालयको कुरा गर्नु हो भने हामी यही मध्य प्रदेशलाई साक्षर प्रदेश बनाउने अभियानमा जाँदैछौँ र त्योबाट सबभन्दा पहिले कसले लाभान्वित पाउने भने त्यही दलित महिला, त्यो दलित वर्गले पाउने। तिनीहरू असाक्षर छ, साक्षर छैन, तिनीहरूलाई साक्षर कसरी बनाउने? हामी सेनानी गठन गर्दैछौँ, साक्षर सेनानी गठन गर्ने नीति लिँदैछौँ। सेना जसरी सेना परिचालन गरेर मान्छेलाई सेवा गर्छ नि, त्यसरी हामी शैक्षिक सेना बनाउँछौँ कि मध्य प्रदेशका जुनसुकै नागरिक होस् त्यसलाई हामी साक्षर बनाएर छाड्छौँ। त्यसरी हामी कार्यक्रम अगाडि बढाउने नीतिगत रूपमा आउँदैछ। अर्को कुरा, यो सरकारी तहबाटै यो सुरुवात गर्दै हुनुहुन्छ तपाईँहरू? पहिले सरकारले अभियान ल्याउँदै थियो अनौपचारिक शिक्षा भनेर, त्यसलाई हामी साक्षरता सेनानी अभियान भनेर ल्याएको छौँ। त्यो आधुनिक तरिकाले हामी ल्याउने हो। आधुनिक तरिका जसरी पनि मधेसलाई 5 वर्षमा हामी साक्षर बनाउने हो, 100% जनता साक्षर हुनुपर्छ भन्ने कुरा स्पष्ट लिएका छौँ। अहिले हामी सोच्दैछौँ नीति कार्यक्रममा कि अब दलितको बच्चाले पनि, राम्रो बच्चाहरू जुन राम्रो खाले बच्चाहरू हुन्छ, त्यो राम्रो खाले स्टुडेन्टहरू हुन्छ, तिनीहरूलाई पनि कसरी अगाडि बढाउने। इन जेनरिक सबै विद्यालय, अब दलितको सबैभन्दा बढी विद्यार्थीहरू प्रेजेन्ट गर्ने भनेको त्यही गाउँको स्कुलमा। त्यो गाउँको स्कुलमा कसरी गुणस्तरीय शिक्षा ल्याउने? हामी अब एउटा सबभन्दा मध्य प्रदेशमा एउटा गुनासो के छ भने दरबन्दी छैन रे भनेर कुरा आउँछ। हामी के सोच्दैछौँ भने मध्य प्रदेशले पनि आफ्नै बजेटबाट होस्, त्यो बजेटबाट नै हामी स्वयंसेवक शिक्षक ल्याउने, मध्य प्रदेश स्वयंसेवक शिक्षक ल्याएर पनि त्यो दरबन्दी पुरा गर्ने र त्यहाँका शिक्षाहरूलाई गुणस्तरता बनाउने। अब शिक्षा सँगसँगै नि मन्त्रीज्यू, अधिकांश दलितहरू जो कृषि पेसामा निर्भर छन्, तपाईँ कृषि मन्त्रालयको बागडोर तपाईँले सम्हाल्नु भएको छ, ती दलितहरूलाई अब उद्योग अथवा कृषिलाई पनि उद्योगको रूपमा अझै विकसित रूपमा आधुनिक र उन्नत बनाएर उनीहरूलाई चाहिँ विभिन्न तरिकाले सहज रूपमा सर्वसुलभ रूपमा बिउ बिजनदेखि लिएर मलखातसम्म उपलब्ध गराउने, दलितहरूलाई छुट्टै अनुदान दिने विशेष प्याकेज योजना राहत के छ कार्यक्रम तपाईँको? विगतका सरकारले कृषि मन्त्रालय कसरी चलाए त्यसमा म धेरै कमेन्ट गर्न चाहदिनँ। त्यो पहिले विगतको कृषि मन्त्रालयले 5 वर्षमा मलाई लाग्छ जहाँसम्म त्यो अनुदान बाहेक कुनै कार्यक्रमै चलाउन सक्नु भएको छैन। अहिलेको कार्यक्रम पनि हामी के छ भने पुरानो सरकारले ल्याएको कार्यक्रमहरू हो, त्यो हामी चेन्ज गर्न सकिएनौँ। उहाँहरूकै कार्यक्रममा निरन्तरता दिनु, त्यहाँ पनि हामी चेन्ज गर्न खोज्ने, अहिले पनि खोज्दैछौँ। अहिले पनि हाम्रो जो कि मल खाद जुन छ नि, यहीँबाट कटौता गरेर अझै अनुदान बढाउँ। मध्य प्रदेशमा अझै 50 करोडकै मल खाद अझै बढाएर बढोत्तरी गरेर हामी चाहिँ किसानलाई दिउँ। तर त्यो नीतिगत रूपमा अलि अप्ठ्यारोहरू देखिएको छ। नयाँ जुन कार्यक्रम बनाउँदैछौँ हामी, जेनरली प्रोग्राम बनाउँदैछौँ। कस्तो जेनरली भने त्यो सबै आम किसानले उपभोग गर्न पाउने विकास हुनु पर्यो। कुनै एउटा वर्चस्ववादी किसान होइन, त्यो कागजमा निर्माण भएको किसान होइन। हामी सबभन्दा पहिले के जोड दिएका छौँ भने मध्य प्रदेशमा किसानको पहिचान हुनुपर्छ। को किसान र कस्तो किसान, किसान हो को भन्ने कुरा अहिले थाहा छैन। अब त्यो खेतमा काम गर्ने किसान भयो कि खेत जसको लालपट्टा छ त्यो किसान भयो। किसान पेसा जीवन नै किसानबाट कृषिबाटै धान्ने त्यो किसान भयो कि म अब कुनै मास्टर हो, दिनभरि किसान पनि गर्छु, मास्टर पनि, मेरो पेसा मास्टरी हो, तर म किसानको जुन अनुदान छ त्यो म पाइरहन्छु। अब हामी के गर्छौँ, किसान कार्डलाई स्पष्ट रूपमा अगाडि बढाएछौँ। सँगै सरकारले पनि हामी बार भन्यौँ कि स्पष्ट किसान कार्ड ल्याऊ, पहिचान गरौँ। पहिचान गरेर किसानलाई हामी सहयोग गरौँ। किसानलाई के दिनु पर्यो, कहाँ प्रोत्साहन दिनु पर्यो, कहाँ के गरिदिनु पर्यो, हामीले त्यसरी एउटा पहिचानको कुरा ल्यायौँ। अर्को के ल्याउँदैछौँ भने अब किसान हामी कहाँ पछाडि परेछौँ भन्ने, किसान सिँचाइमा पछाडि परेको छ, किसानलाई मल खाद भएको छैन, किसानलाई बजारीकरण छैन। अब त्यो कुरालाई हामी कसरी, त्यसले चाहिँ दलित समुदाय, दलित महिला कसरी लाभान्वित हुन्छ नि? निश्चित रूपमा हुन्छ नि। दलित महिलाहरू किन खेतमा काम गर्न
आकर्षित हुँदैन। तिनीहरूले कमाएको जुन ज्याला हुन्छ त्यो ज्यालाको बजारीकरण राम्रो छैन नि। हामी किन गर्दैछौँ? सबैलाई कम्बिनेसन किन मिलाउँदैछौँ? उत्पादन पनि बढाउनु पर्यो, हाम्रो काम पनि बढ्छ र त्यसलाई बजारीकरण गर्यो भने त्यो त्यहाँ आकर्षण हुन्छ। हामीले यो देशलाई रोजगार दियो भने सबैलाई सरकारी रोजगार दिने कुरा त हुँदैन। किसानमै कृषिमै काम गरेर हामी धेरै महिलाहरू अहिले पनि मधेसमा सबभन्दा बढी कृषिमा काम गर्ने को त? दलितहरू नै छन्। त्यो दलितमा पनि महिलाहरू छन्। तिनीहरूलाई अझै राम्रो व्यवस्थित कृषि व्यवस्था गरिदियो भने तिनीहरूले अझै ज्याला पाउँछ नि। त्यो कहिले गरिदिने भन्ने कुरा त तपाईँको मनको कुरा भयो। यो कहिले चाहिँ पुरा हुन्छ? मैले यही क्यामेरा लिएर कहिले आउँ तपाईँलाई यही कुरा सोध्नु, यही प्रश्न सोध्न कहिले फलो गरौँ? तपाईँ यो हाम्रो सरकार स्थिर भइदिएपछि, सरकार स्थिर भइदिएको भए हामी नै काम गर्ने वातावरण बनिसकेपछि यो मध्य प्रदेशमा तपाईँ आउने जुन कार्यक्रम आउँदैछ यो कार्यक्रम हामीले 1 वर्ष चलाउन दिनुहोस्। त्यसपछि तपाईँ हेर्नुहोस् त्यसको उपलब्धि हामी अहिलेको जुन अवस्था छ त्यहाँबाट स्तर उन्नति परिवर्तन हुन्छ, स्तर उन्नति हुन्छ, निश्चित रूपमा रेकर्ड रहन्छ, यो आर्काइभमा रहन्छ। होइन रेकर्ड राख्नुहोस्। हामी किसान आन्दोलन गरेर आएको, म व्यक्तिगत रूपमै किसान हो, म किसानको छोरा हो, म मजदुरको छोरा हो। तपाईँलाई लाग्छ होला कि कहाँबाट पढेर, हुन त म अब युनिभर्सिटीबाट पढेर आएको, धेरै मान्छे भन्छ पढे लेखेको मान्छे कहाँ अब यो किसान, म खेती गरेको मान्छे हो। म कसरी किसानलाई के दुःख हुन्छ, कहाँ के आवश्यकता हुन्छ कुरा मलाई आफै थाहा छ। अब म अलिकति समग्र विषयमा जान्छु, समय छोटिएको छ होइन। जस्तो आम दलित महिलाहरू, दलित प्रतिनिधिहरू, दलित सांसदहरू, इभन यहाँका जनप्रतिनिधिहरू, उहाँहरूसँग मैले कुरा गरेँ। संविधानले जति पनि अधिकारहरू सुनिश्चित गरेको छ ती अधिकारहरूलाई चाहिँ इभन प्रदेश सरकारले पनि सम्बोधन गरेन, सुनेन भन्ने गुनासो चाहिँ जोरदार रूपमै उठाउनु भयो कि अब उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, उहाँहरूलाई म अहिले पनि स्पष्ट रूपमा के भन्छु भने तपाईँहरू अझै सचेत रहनुहोस्। किनभने विगतका जुन सरकारहरूले कार्यक्रम अहिले मध्य प्रदेशमा दलित सशक्तिकरण ऐन ल्याएको छ, त्यो ऐन भनेको कहाँ केन्द्रित छ भने त्यो छुवाछुत विभेदमा मात्र केन्द्रित छ, त्यो रोजगारमा केन्द्रित भएन। दलितको छोराछोरी जबसम्म रोजगार हुँदैन, व्यवस्थित रोजगार, दलितको बच्चा जबसम्म गुणस्तर शिक्षा पाउँदैन, दलितका सबै समुदाय, दलितका सम्पूर्ण समुदाय जबसम्म स्वास्थ्यमा पहुँच पाउँदैन भने तबसम्म कहाँ उनीहरूको जीवनस्तर उन्नति हुन्छ? अहिले हामी खडा भएका छौँ, हामी तपाईँको साथमा छौँ, हामी आवाज पनि उठाएको छौँ। सरकारमा नगए पनि, सरकारमा नभए पनि, सरकारमा भए पनि नभए पनि हामी तपाईँको पक्षमा काम गर्छौँ। तपाईँहरू ठोस दस्तावेज तयार गर्नुहोस्। मधेसमा कसरी कृषि उद्योग हुन्छ या औद्योगिकरण हुन्छ, युवाहरूको कसरी रोजगार दिन सकिने, शिक्षाले कसरी गुणस्तर बनाउनु, तपाईँहरू पनि दस्तावेजको रूपमा स्पष्ट योजना लिएर तपाईँ मध्य प्रदेश सरकारलाई, मुख्यमन्त्रीलाई पनि बुझाउनुहोस्, सम्बन्धित मन्त्रालयहरूमा पनि तपाईँ त्यो पत्र दिनुहोस् र त्यो पत्र त्यतिकै लेखेर होइन, त्यहाँ चेतावनी सहित दिनुहोस् कि दलितहरूलाई अब सम्बोधन भएन भने अब दलित बाध्य हुन्छ यसको प्रतिकार गर्न। किनभने विगतका 5 सालको जुन मध्य प्रदेश सरकार थियो त्यो दलितहरूमा केही काम गर्न सकेको छैन। अहिले पनि गर्न सकेन भने म जस्ता युवाहरू आएर के गर्ने त? मात्रै होइन, लामो राजनीतिक परिवर्तन भयो। हामीले 7 सालदेखि अहिलेसम्म हेऱ्यौँ कतिवटा व्यवस्था परिवर्तन गऱ्यौँ, पटक व्यवस्था परिवर्तन गरौँ। उच्चतम अवस्था भनेको जस्तो गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा उच्चतम राजनीतिक व्यवस्था त अरू केही छैन होला। यो अवस्थामा नि राज्यबाट पछाडि परेका समुदायको स्तर उन्नति हुँदैन, उनीहरूका अधिकारहरू सुनिश्चित हुँदैनन्, छुवाछुत भोग्नुपर्छ होइन, रोजगारी सिर्जना हुँदैन, उनीहरूको आवाज सुनिँदैन, राज्य सत्ताले सम्बोधन गर्दैन भने त्यो सिभिक स्पेस हुन्छ नि, लोकतन्त्रमा एउटा सिभिक स्पेस, डेमोक्रेटिक स्पेस त उनीहरूका लागि त खुम्चिँदै गयो त, कहिले पनि सम्बोधन भएन। त्यो सिभिक स्पेस साँगुरो हुँदै गयो, उनीहरूको त कुनै ठाउँै भएन भन्ने कुरालाई चाहिँ मधेस सरकारले साँच्चीकै गम्भीर रूपमा सम्बोधन गर्छ। जनमत पार्टी यसका लागि चाहिँ एकदमै गम्भीर छ भन्ने कुरा बुझ्ने हो हामीले, यही हो। निश्चित तपाईँ बुझ्नुहोस् र समग्र पक्षले, सबै निकायले सचेत हुनुपर्छ। किनभने गणतन्त्र जस्तो व्यवस्थामा पिछडिएको वर्ग दलितले अधिकार पाएन, स्तर उन्नति भएन भने, उसको जीवन उन्नति भएन भने अब कुन व्यवस्थामा हुन्छ? हाम्रो पार्टीले किसानको कुरा उठाएकै छ। किसानमा को सबभन्दा बढी इन्भल्भ भनेको त्यही दलित समुदायहरू इन्भल्भ भएको छ। तिनीहरूलाई पहिचान गरेर अझै प्रोत्साहन गर्ने अब राजनीतिमा उनीहरूको अर्थपूर्ण सहभागिताका लागि चाहिँ प्रदेश सरकारको अनि तपाईँहरूको पार्टीको भूमिका के हुन्छ? उनीहरूको मिनिङफुल पार्टिसिपेसन, मैले यसलाई जोड दिएको छु, अर्थपूर्ण सहभागिता। संविधानले एउटा वडा सदस्य हुनुपर्छ भनेर जबरजस्ती वडा सदस्य मात्र होइन कि अन्य पोजिसनहरूमा पनि अर्थपूर्ण सहभागिता, सँगसँगै उनीहरूलाई उनीहरूका लबी मिटिङ, उनीहरूका बैठकमा उनीहरूको सहभागिता, उनीहरूको कुरा सुन्ने यो अवस्था चाहिँ कहिले सिर्जना हुन्छ? 2 नम्बर हामी दलगत रूपमा उहाँहरूको कुरा सुन्नेमा त हामी सबभन्दा सायद यो देशमा अगाडि नै हुन्छौँ। साँच्चै हो। अब हेर्नु अहिले त हामी सुरुवातै भएछ नि।
अहिले त धेरै पार्लियामेन्ट चलेको छैन, कतिवटा पार्लियामेन्ट चलेको छ। त्यो पार्लियामेन्टमा अब बिस्तारै तपाईँ हेर्दै जानुहोस् न। मध्य प्रदेशमा हामी अहिले के अब त कामै अब सुरु हुनेवाला भयो। हाम्रो काम भनेको अब न सुरु भयो। विगतका सरकारको मैले समीक्षा गर्ने होइन, कमेन्ट पनि गर्ने होइन। अहिले हामी के गर्दैछौँ भन्ने कुरामा अब हामी निगरानीमा छौँ, सचेत छौँ र हामी हाम्रा दलका तर्फबाट पनि त्यो नीतिहरू अगाडि बढ्दैछ। त्यो मध्य प्रदेशमा सबै कार्यक्रमहरू जुन विगतका सरकारले चल्यो त्योभन्दा हामी सचेत, एउटा मन्त्रालय भने सबै समग्र सरकारको सचेतको रूपमा हामी जनमत यहाँ छौँ। जनमत पार्टी सरकारमा सहभागी किन भएको छ भने विगतका व्यतिथिहरू कसरी बन्द हुन्छ, कसरी रोक्न सकिन्छ, त्यसको लागि हामी सरकारमा हो। भनेपछि तपाईँहरूबाट जुन अपेक्षा छ यहाँको दलित महिला, सीमान्तकृत समुदाय, मुस्लिम, मधेसी अथवा यो मार्जिनलाइज कमिटीका युवाहरू, महिलाहरू, यो अपेक्षा पुरा हुन्छ भनेर हामी निश्चित हुन्छ। तर म सबलाई भन्छु त्यो आशामा राख्नुहोस् र तपाईँहरू खबरदारी गर्ने तयारीमा बस्नुहोस् र म प्रतिबद्धता गर्छु। सरकारभित्रै पनि तपाईँ यी मुद्दाका लागि प्रतिपक्षको भूमिका खेल्न तयार हुनुहुन्छ? सरकारभित्रै म स्पष्ट भन्छु, तपाईँ आज पनि भने नि त्यो लिखित दस्तावेज ल्याओस्, त्यहाँ म सरकारलाई त्यहाँ भन्छु कि उहाँहरूको दस्तावेज सम्बोधन सबै मन्त्रालयले, कुन सम्बन्धित मन्त्रालयले त्यहाँ राख्नु पर्यो, उहाँहरूको साथै म सँगै जान्छु सरकारको प्रमुख नि। र जुन जोस तपाईँले देखाउनु भएको छ, जुन प्रतिबद्धता देखाउनु भएको छ मन्त्रीज्यू, यो पुरा होस् हामी यो कामना गर्छौँ। होइन, सबै अब मिडियाकर्मीहरूले पनि मध्य प्रदेशलाई यसरी नै सचेत गराउँदै राख्नुहोस्। हामी जस्ता नयाँ जुन जोस जागरका प्रतिनिधिहरू छौँ उहाँहरूलाई पनि तपाईँहरू अझै जोस दिने काम गर्नुहोस्, अझै सल्लाह दिने काम गर्नुहोस्। निश्चित रूपमा बदलाव हामी यहाँ गरेर देखाउँछौँ। हस्, यो समयका लागि, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकहरू, लोकतन्त्र त्यसका लागि अझ बढी आवश्यक पर्छ जो वर्षौँदेखि राज्यको मूल प्रवाहीकरणभन्दा बाहिरै छ। संविधानले गरेको व्यवस्था अनुसार आम दलित तथा दलित महिला जनप्रतिनिधिहरूले आफ्ना अधिकारहरू जसरी निर्वाध रूपमा प्रयोग गर्न पाउनुपर्ने हो त्यो पाएका छैनन्। अर्थात् कथित टाठाबाठा र ठालुहरूले उनीहरूको त्यो अधिकारलाई खुम्चाएका छन्। आजको कार्यक्रममा हामीले मध्य प्रदेशमा स्थानीय सरकार सञ्चालन वा नीति निर्माण प्रक्रियामा निर्वाचित दलित महिला प्रतिनिधिहरूको भूमिकाको विषयलाई उजागर गरेका थियौँ र दलित महिलाहरूको त्यो सहभागितालाई अर्थपूर्ण बनाउन मध्य प्रदेशका कृषि राज्यमन्त्री सञ्जय कुमार यादवले गर्नुभएको प्रतिबद्धतालाई पनि समेटेका थियौँ। मन्त्री यादवको त्यो प्रतिबद्धता कार्यान्वयन भयो वा भएन भनेर हामी निरन्तर फलोअप गर्नेछौँ। हस्त यो प्रसङ्गसँगै कार्यक्रम हाम्रो सरोकारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।